यो पछिल्लो चरणमा अब खास गरी कोभिडको सङ्क्रमण वृद्धि हुँदै गइरहेको अवस्थामा र यो हामीले मनाउने चाड होलीको पर्व नजिक आइरहेको अवस्थामा कोभिडको सङ्क्रमण दर बढ्न नदिनको निम्ति हाम्रो जिल्ला खोप नियन्त्रण व्यवस्थापन समितिको आज बैठक बसेको छ र यो बैठकले अब चाहिँ विभिन्न निर्णयहरू गरेको छ। अब खास गरी काठमाडौँ जिल्ला उपत्यका अब जनसङ्ख्या धेरै भएको भिडभाड धेरै हुने होइन र केही दिन पहिले चाहिँ अलिकति रिलिफ भएको अवस्थामा झन् कोभिडको सङ्ख्या चाहिँ अब बढ्ने अवस्था आएको हुनाले यसलाई चाहिँ बढ्न नदिनको निम्ति र सचेतना अप्नाउनको निम्ति हामीले आज बैठक बसेर विभिन्न निर्णय गरेका छौँ। निर्णय नम्बर एकमा छ कोभिड उन्नाइस सङ्क्रमणको वृद्धि र होली पूर्णिमाको अवसरलाई मध्यनजर गरी सार्वजनिक स्थलमा भेला भई वा भिडभाड गरी होली खेल्न वा होली पर्व मनाउन रोक लगाउने भनेको छ। खास गरी अब यो हाम्रो परम्परालाई पनि कायम गर्नु पर्यो, तर अब सार्वजनिक स्थलमा बसेर अब चाहिँ रङ दल्ने त्यसपछि एकअर्का बिच होली खेल्ने त्यो कामलाई चाहिँ सार्वजनिक स्थलको चाहिँ हामीले पूर्ण रूपमा रोक लगाउने भनेका छौँ। दोस्रो नम्बरमा यो काठमाडौँ उपत्यकामा वृद्धि भइरहेको चाहिँ सङ्क्रमणको दरलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति स्वास्थ्यको चाहिँ प्रोटोकलहरू अनिवार्य रूपमा पालना गर्ने, जस्तै मास्क लगाउनु पर्यो, सबै व्यक्तिहरूले मास्क अनिवार्य रूपमा लगाउने अनि सेनिटाइजरहरूको प्रयोग गर्ने र सामाजिक र भौतिक दूरी कायम गरेर आफ्नो दैनिक कार्य सञ्चालन गर्ने र समय समयमा हात धुने व्यवस्थालाई चाहिँ अनिवार्य रूपमा पालन गर्न हामीले सर्वसाधारण अनुरोध गरेका छौँ। तेस्रो नम्बरमा अब यो यसलाई चाहिँ अलिकति व्यापक रूपमा प्रचार प्रसार गर्नको निम्ति विभिन्न सञ्चार माध्यमहरूलाई चाहिँ प्रयोग गर्ने र अब स्थानीय प्रशासन प्रहरी अनि जनस्वास्थ्य कार्यालय र सरोकारवाला सबै निकायले चाहिँ अनिवार्य रूपमा मास्क लगाउने त्यसपछि भौतिक दूरी कायम गर्ने जस्ता सूचनामूलक सन्देशहरू प्रवाह गर्ने र मास्क नलाई चाहिँ सार्वजनिक स्थानमा आवत जावत गर्ने व्यक्तिहरूलाई चाहिँ सम्झाइ बुझाइ मास्क अनिवार्य रूपमा लगाउनको निम्ति अनुरोध गर्ने र त्यस्तो अनुरोध गर्दा पनि अटेर गर्ने व्यक्तिलाई चाहिँ सङ्क्रमण रोग ऐन 2020 बमोजिम कारवाही गर्ने भन्ने पनि निर्णय भएको छ। र यसअघि अब भोलि यो सङ्क्रमण दर बढ्दै गयो भनेदेखि अब त्यो चाहिँलाई चाहिँ अब चाहिँ रोकथाम र नियन्त्रण गर्नको निम्ति हामीले पहिले पनि क्वारेन्टाइनहरू आइसोलेसन केन्द्रहरू स्थापना गरेका थियौँ, तिनीहरूको तयारी अवस्था के छ त्यसको बारेमा सबै स्थानीय तहले चाहिँ अनुगमन गर्ने र अब तयारी हालतमा राख्ने पनि भनेका छौँ र अहिले विद्यालयहरू पनि अब सञ्चालन भइराखेको छ, यसमा सबै सार्वजनिक सामुदायिक विद्यालय होइन सार्वजनिक विद्यालयहरूले आफ्नो पठन पाठनलाई सञ्चालन गर्नको निम्ति विद्यार्थीहरूलाई चाहिँ अनिवार्य रूपमा मास्क लगाउनको लागि व्यवस्थापन गर्ने, त्यसपछि चाहिँ भौतिक कोठा कक्षा कोठाहरूको व्यवस्थापन सोही हिसाबले गर्ने र सेनिटाइजरहरू गर्ने, हात धुने व्यवस्था अनिवार्य रूपमा लगाउने कुराहरू नै गरेका छौँ। र यसको मुख्य उद्देश्य अब हामी पनि अब हिजो चाहिँ लिभिङ विथ कोरोना भनेर अगाडि बढिराखेका थियौँ, अब अहिले चाहिँ फेरि थप जटिलता नआओस् होइन, अब चाहिँ हामी आफू पनि सुरक्षित रहौँ होइन, अरूलाई पनि सुरक्षित राखौँ र कोभिड रोग नियन्त्रण गर्न हामी सबै सफल हौँ र विगतको जस्तै यसमा सबैको सहयोग र साथ रहनेछ भन्ने चाहिँ मैले अपेक्षा पनि गरेको छु।